चलचित्र रणवीरको पोस्टरलाई निमा टिमले सार्वजनिक गरेको छ। माघ 18 गतेलाई प्रदर्शनी मिति घोषणा गरिएको उक्त चलचित्रको सार्वजनिक गरिएको उक्त पोस्टरमा अभिनेता सुशील सिटौलाको एङ्ग्री लुक्सलाई प्रस्तुत गरिएको छ। चलचित्र रणवीरका लागि 15 केजी तौल बढाएका अभिनेता सुशीलको एङ्ग्री लुक्स चरित्रलाई केन्द्रित गरेर सार्वजनिक गरिएको पनि बताइएको छ। गोविन्द सिंह भण्डारीको निर्देशनमा निर्माण भएको उक्त चलचित्रमा कथा, पटकथा तथा संवाद पनि निर्देशक गोविन्दकै रहेको छ। लभ तथा एक्सन ड्रामामा आधारित रहेर निर्माण गरिएको उक्त चलचित्र सुशील सँगै प्रशान्त ताम्राकार, शुभेच्छा खड्का, सुपुष्पा भट्ट, रवि गिरी, नरेश पौडेल लगायत कलाकारहरूको अभिनय रहेको छ। विष्ट थापा र दिपेन्द्र रेग्मीको निर्माणमा निर्मित उक्त चलचित्र निर्माण गर्नको लागि करिब 2 करोडको लगानी लागेको बताइएको छ। चलचित्र रणवीरमा महेश पौडेलको छायाङ्कन, कृष्ण भण्डारीको सम्पादन, गम्भीर विष्ट र सुरेन्द्र बसेलको नृत्य, हर्कुलस बस्नेत, सुशान्त गौतम र अमित श्रेष्ठको सङ्गीत रहेको छ। चलचित्रमा शिक्षित युवाले समाजमा गर्ने सङ्घर्षको कथा रहेको बताइएको छ। नेपाली चलचित्रका स्टार नायक अनमोल केसी र नायिका सारा सिर्पाली बीच प्रेम रहेको खबरलाई लिएर यति बेला नेपाली चलचित्रको बजारमा चर्चा र समाचारको विषय बनिरहेको छ। मङ्सिर 28 गतेदेखि प्रदर्शनमा आउन लागेको निर्देशक सुब्रत आचार्य निर्देशित चलचित्र सुश्री सम्पत्तिको प्रसार प्रसारमा व्यस्त रहँदै आएकी नायिका सारा र चलचित्र इमेर हजुर तिनको छायाङ्कनमा व्यस्त रहँदै आएका नायक अनमोल केसी बीचको प्रेम चर्चाले यति बेला ठुलै चर्चा पाइरहेको समयमा नायिका सारा सिर्पालीले भने यो हल्ला मात्र भएको र नायक अनमोल र आफू बीच त्यस्तो कुनै सम्बन्ध नरहेको बताएकी बताइएको छ। स्रोतका अनुसार नायिका साराले आफूहरू राम्रो साथी मात्र भएको, त्यस्तो लभ परेको भन्ने चाहिँ होइन, यो हल्ला कसरी फैलियो आफूलाई थाहा नभएको बताएकी छिन्। त्यसै गरी नायिका साराले हामी इन्स्टाग्राममा साथी छौँ, कुरा पनि गर्छौँ, कहिलेकाहीँ भेट पनि हुन्छ, तर लभ नपरेको बताएकी बताइएको छ। त्यसै गरी नायक अनमोलले पनि समाचार स्रोतलाई अनमोल र साराको सम्बन्ध बीचको चर्चा यो हल्ला मात्र भएको बताएको बताइएको छ। स्रोतलाई नायक अनमोलले यो हल्ला कहाँबाट आयो म आफैलाई थाहा छैन, हो हामी सामाजिक सञ्जालमा मात्र साथी छौँ, तर आजसम्म उसँग मेरो भेटघाट भएको छैन, यो हल्ला कसरी कहाँबाट आयो आफूलाई थाहा नभएको र यो हल्लाले आफू अचम्मित भएको बताएको पनि बताइएको छ। गत शुक्रबार मङ्सिर 7 गतेबाट प्रदर्शनमा आएको चलचित्र ड्रिम गर्लको निर्माण युनिट यति बेला चलचित्रको प्रचार प्रसारको लागि मोफसल यात्रामा निस्किएको छ। शुक्रबारदेखि चलचित्र प्रदर्शनमा आए तापनि चलचित्रको निर्माण युनिट पनि चलचित्र प्रदर्शनमा आएपछि मोफसल प्रचारमा निस्किएका हुन्। पोखरा लगायतका मोफसलका मुख्य सहरहरूमा प्रचार प्रसारको लागि निस्किएका चलचित्र ड्रिम गर्लको मोफसल यात्रामा चलचित्रका निर्देशक ऋषिराज आचार्य, नायिका द्वय आस्मागिरी, पूजा पराजुली, कलाकार शिशिर भण्डारी र मिडिया संयोजक लक्ष्मण सुवेदी रहेका छन्। चलचित्रका नायक आकाश भने उक्त टिममा सहभागी छैनन्। चलचित्र पशुपति प्रसादमा भस्मिडनको भूमिकामा प्रस्तुत भएपछि नेपाली चलचित्रको बजारमा एकाएक चर्चामा आउन सफल अभिनेता विपिन कार्कीलाई भर्सटाइल अभिनेताको रूपमा चिन्न सकिन्छ। साथै अभिनेता विपिन क्यारेक्टरमा भर्सटाइलिटी प्रस्तुत गर्ने र नेपाली चलचित्रका अहिलेका डिमान्डेड अभिनेतामा पनि पर्दछन्। अभिनेता विपिन कार्कीले चलचित्र छड्केमा बिन्दु माझी, चलचित्र टाण्डवमा रक्षा ड्राइभर, चलचित्र सुन्तलीमा चोर र चलचित्र हरिमा उनले निभाएका 4 चरित्रले नेपाली चलचित्र प्रेमी दर्शकहरूको मनमा राम्रै छाप छोड्न सफल भएका छन्। आफूले अभिनय गरेका चलचित्रहरूमा आफूले निभाएको भूमिकालाई न्याय दिन कुनै कसर बाँकी नराख्ने अभिनेता विपिन अभिनीत चलचित्र प्रसाद पनि यही मक्सिर 21 गतेबाट प्रदर्शनमा आउँदैछ, जुन चलचित्रमा उनले एक गाउँले दलित र निसन्तान पुरुषको भूमिका निभाएका छन्। साथै चलचित्र प्रसादमा अभिनेता विपिनको अपोजिटमा नायिका नम्रता श्रेष्ठलाई देख्न पाइनेछ। निर्देशक दिनेश राउतको निर्देशनमा निर्माण भएको उक्त चलचित्रमा अर्का अभिनेता तथा निर्देशक निश्चल बस्नेतको पनि मुख्य भूमिका रहेको छ। सबभन्दा नराम्रो लत त यादहरू नै रहेछन्, अनि प्रेमिका ती पनि त लतै त हुन्। पाउँदा चरम आनन्द, नपाउँदा छटपटी, बेचैनी, डिप्रेसन। जिब्रो मन पर्छ? धेरै मन पर्छ। हेर न जान्ने भा, मैले राँगाको जिब्रो पो भनेको। त्यो त मन पर्दैन। तिमीले त मलाई भुल्छौ होला है। सास लिन छोडेर पनि कोही बाँचेको छ र? साया, तिमीलाई थाहा छ मैले यो संसारमा सबभन्दा बढी प्रेम गर्ने मान्छे को हो? त्यो मान्छे मै हो। तिमी त यसै बाटोमा भेटिएकी। प्रेम एक थोक बनेर आउँछ अनि सब थोक लिएर जान्छ।
पाक्यो काफल पाक्यो काफलै पाक्यो बोटै लर्काई चरीले खाई जाला बोटैको डाली गालाको लाली झरेर गई जाला काफलै पाक्यो बोटै लर्काई चरीले खाई जाला बोटैको डाली गालाको लाली झरेर गई जाला तारी खेत रमाइलो धनको कुन्यूले तारी खेत रमाइलो धनको कुन्यूले पस्की देउ पिरती मनको कुन्यूले ए पस्की देउ पिरती मनको कुन्यूले काफल पाक्यो काफल पाक्यो काफल पाक्यो सिरैमा लाउने यो ढाका टोपी धर्ने नबिसौली घरबार जोडी मैसित माया सुखमा बसौली आकाशको फल गाह्रो छ टिप्न आँखा छैन तर लाग्दैन माया जान गए पनि मेरो छेउ नपर तारी खेत रमाइलो धनको कुन्यूले तारी खेत रमाइलो धनको कुन्यूले पस्की देउ पिरती मनको कुन्यूले ए पस्की देउ पिरती मनको कुन्यूले काफल पाक्यो काफल पाक्यो तारेको ठेकी पाटको नेती खैरको मदानी मायाकै तस्बिर बोकेर हिँड्छु म जहाँ जाँदानी लासामा सुन्छ लगाउने मन छ भएर के गरौँ अल्लाहले तिम्रो बोलेको भरमा कसरी म परौँ तारी खेत रमाइलो धनको कुन्यूले तारी खेत रमाइलो धनको कुन्यूले पस्की देऊ पिरती मनको कुन्यूले ए पस्की देऊ पिरती मनको कुन्यूले